ये बेला म बल्खू में छु। बल्खू को चोक को यह दृश्य यहाँ देखी रह गई रात देखि पड़े अविरल वर्षा के कारण बल्खू डुबा बजार पूर्ण रूप में डुबान में पड़े ये अध्यारो भएकोले त्यति देखिएको छैन। यो बगिराखेको जुन खोला एकदमै माथि आइसकेको छ। बल्खु बजार तरकारी बजार पूर्ण रूपमा डुबाइसकेको छ। पारिपतिको सुकुम्बासी बस्ती पनि पूर्ण रूपमा डुबानमा परिसकेको छ। र अहिलेको यो पानीको सतह यति धेरै माथि आइसकेको छ कि जुन निकै बस्तीमा तरकारी बजार पूर्ण रूपमा डुबानमा परेर पारिपति ललितपुरको साइडमा पनि करिडोर क्षेत्रमा पानी प्रवेश गरिसकेको छ। र यो अझै पानीको छाल चाहिँ बढ्ने क्रम जारी छ। यो अलिकति अध्यारो भएको हुनाले राम्ररी देखिएन र पानी रोक्ने छाटकार छैन। मौसम विभागले अझै पनि आइतबारसम्म वर्षा हुने भनेर सूचना जारी गरेको छ। गहिरो पारो लिएको भए के हुन्छ भने त्यो साइड साइडमा यता भाव आउने चाहिँ खाल्डो त्यसैमा जान्छ कि उनीहरूले इन्जिनियरहरू चाहिँ यहाँको अझै मार्गमा पनि ल्याउनु पर्ने क्या। मार्गमा पनि ल्याउनु उतापट्टि चाहिँ प्रायः जाँदैन, यता मात्रै आउँछ है। यो किन थाहा छ उता किन न उता पनि हाम्रो घरसम्म त यति यति आइसक्यो त पारिपट्टि त्यो ऊ त्यो घर छ नि त्यो घरको चाहिँ गल्लीमा छ नि यति आइसक्यो बढ्दैछ कि छाल हानेको हानै छ। अब कम हुन्छ कम हुन्छ कि राजु पानी परेको झन् पर्छ यतिकै। यहाँ चाहिँ नि तल चाहिँ नि हाम्रो यतातिर तल जति परे पनि मतलब छ नि माथि पार साइडमा पर्नु पार साइडमा पऱ्यो भने चाहिँ यता रातभरि नसुक्ला जस्तो छ है। यस्तै काम गर्नु खाना हेरेर सुते कस्तो सही छ फेरि पालै पाल पालै पाल नाइस एक ताली ठोकेर दामी लक दामी दामी स्टोरी रा गर्न पर्यो हैन अनि ब्यालेन्स अम्किन्छ ओ जो टाइम आने क्या ओ ताल त अम्किन्छ उताको त बगायो होला सबै है यताको त सबै बगायो होला। कति बजेतिर पसेको यता भाई भिडियो भिडियो बनाए तो नहीं खाना बोलो हाने साल आको भाई सर जी तक ये बेला म बल्खू में छु। बल्खू जुन चाहिँ बागमती र कृष्णमती नदी मिसिएर आउने यो जुन बल्खू क्षेत्रमा यो तरकारी बजारमा छु। तरकारी बजारको अहिलेको अवस्था मैले यहाँहरूसम्म प्रस्तुत गरेँ नै। यो तरकारी बजारको तल्लो पार्ट सबैभरि भराउ भइसकेको छ। यो पानी दिउँसो करिब 2 बजे यो ठाउँमा पानी पसेको थियो र अहिलेको अवस्था यहाँको अवस्था यस्तो छ। पानी यसरी छाल बनेर यतातिर भित्र आउने क्रम जारी छ। यहाँहरूले जुन यहाँ यो दृश्य देखिराख्नु भएको छ यो पानीको छाल यसरी भित्रपट्टि बस्ने क्रम जारी छ अझै पनि। र पानी रोपिने छाटकार देखिँदैन। हिजो कता हिजो रातिदेखि परेको अविरल वर्षासँगै
र आज दिनभरिको वर्षाले यो बल्खु अवस्था यस्तो बनाएको छ। र जुन यहाँहरूले देखिराख्नु भएको छ यो दृश्य, यसपटक यो चौथो पटक हो बल्खु दोकानमा परेको। यसअघि तिन पटक बल्खु बजार यो दोकानमा परिसकेको छ भने यो चाहिँ चौथो पटक हो। र पानी रोकिने कुनै छाटका देखिँदैन। मौसम विभागले अझै आइतबारसम्म वर्षा हुने भनिएको छ र सतर्क रहन सबैलाई आग्रह गरिएको छ। र अहिले को अवस्था नै यस्तो छ। बल्खुको अहिले यो अँध्यारो भएर कि अलिकति कम देखिन्छ। जुन पहाडीपट्टि यो बल्खुको यो नदी एकदमै माथिसम्म, यो काठमाडौँ साइडमा छु म, काठमाडौँ साइडमा यो बल्खु बजार पूर्ण रूपमा डुबानमा परेको छ भने पहाडीपट्टि जुन ललितपुरको साइड हो, ललितपुरको साइडमा पनि माथिल्लो करिडोरको रोडसम्म पुग्ने देखिन्छ। अहिले बल्खु यो छाल यहाँहरूले देखिरहनु भएको छ। म बसेको ठाउँसम्म पनि यो पानीले डुबानमा परिसकेको छ र अझै यो चाहिँ यता आउने क्रम जारी छ। जुन यहाँ छाल यहाँहरूले देखिरहनु भएको छ यसरी हानिरहेको छ यतातर्फ, यो नदी बढ्ने क्रम जारी छ। र मेरो खुट्टामा पनि, खुट्टासम्म त्यहाँदेखि यहाँसम्म छाल आइरहेको छ। यो बाढीको बाढी यसरी बढ्दो क्रममा छ जुन यहाँहरूले देखिरहनु भएको छ। यो तलतिरको यो दृश्य, यो चाहिँ तरकारी बजारको तल्लो साइडको दृश्य हो। जुन दृश्य देखिरहनु भएको छ, यतातिर आलु प्याज तरकारी किराना होलसेल प्लास्टिक पसलहरू थियो। योभन्दा तल जान सक्ने कन्डिसन पनि छैन। र यहाँको अवस्था यस्तो छ, रातभरि पानी परेको खण्डमा यो जुन तरकारी राखिरहेको छ यो तरकारीहरू पनि बगाउने कन्डिसन छ, अवस्था छ। यसअघि पनि तरकारीहरू, यहाँको टेबल कुर्सीहरू अनि विभिन्न सामग्रीहरू यसरी नै डुबाएको अवस्था थियो। र योभन्दा माथिपट्टि अलिकति पानी पस्नु बाँकी छ।